तपाईँहरूलाई म चाहिँ एउटा कुरा देखाउँछु होइन आज यस्तो डरलाग्दो भुइँचालो आयो होइन यो भुइँचालो चाहिँ हाम्रो घरलाई कति इफेक्ट पारेको छ हेर्नुहोस् होला होइन यो भुइँचालो चाहिँ यत्रो खतरा हेर्नु यी बाढलाई चाहिँ भित्रको बाढलाई बाहिर निकालेको छ न यी पटपट फुटेको छ यी हेर्नु है आजको भुइँचालो चाहिँ पटपट यस्तो बाहिर फुटफुट्ने अब यी हेर्नु चाहिँ यस्तो खतरा हल्लिने बनाइदिएको छ यो भुइँचालोले अम्बो यति साह्रो रिस्की खतरा भुइँचालो आयो कि अब के चाहिँ गर्नुपर्ने हेर्नु पाकपिक यो मात्रै होइन हाम्रो यो पल्लो छेउ सबै फुटेको छ हेर्नु सबै पाकपिक बनाइदियो भुइँचालोले होइन यस्तो डरलाग्दो हाम्रो चाहिँ भुइँचालोले हल्लाएर हेर्नु यो चाहिँ सबै उठाइदियो यो पनि पहिला भुइँचालोले नै यो भत्काएर फेरि रिपेयरिङ गर्छ आजको भुइँचालो यस्तो डरलाग्दो आएको हेर्नु है हाम्रो ताले घर चाहिँ यस्तो यस्तो भएको मैले भिडियो अगाडि अलरेडी हालिसकेको छु नि त्यो भिडियोमा चाहिँ भुइँचालोको आवाज चाहिँ कस्तो छ भनेर मैले त्यो पनि मेन्सन गरिसकेको छु कस्तो डरलाग्दो चाहिँ आएको छ भने चाहिँ नि आज रातभरिमा चाहिँ भुइँचालो आयो भने चाहिँ अझै मान्छे चाहिँ यस्तो खालको भुइँचालो आयो भने चाहिँ कहिले कति पनि मिनट पनि लाग्दैन बाँच्नु म त झन् हार्ट एट्याक आएको चाहिँ टिङ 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 मन उयो उफ्रिन्छ होइन त्यही भएर चाहिँ मेरो पापा चाहिँ डराउँदैन है पापा सुत्यो पापा फोन हेर्दैछ हो आज चाहिँ ढुक्क लागिरहेको छ होइन घर अलिकति बिगार गरिरहेको छ हो फ्यामिलीसँगै छु फ्यामिलीसँग हुँदाखेरि ढुक्क लाग्छ नि त सो अब चाहिँ सुत्नु आँटेको सबैजना सेफ्टी बस्नु होइन हामी पनि सेफ्टी नै छौँ र भुइँचालो आयो सबैजनाले भगवान्लाई सम्झेर सुत्नु होला आजको दिनमा चाहिँ होइन सो भुइँचालो चाहिँ आएकै छ र हामी पनि सेफ्टी नै छौँ अहिले चाहिँ बिल्डिङमा भए चाहिँ हामीले किचेको नि है मम्मी बिल्डिङमा भए चाहिँ कुचेको हामी चाहिँ होइन त्यो धन्न आज चाहिँ घरमा चाहिँ मम्मीहरूसँग फेरि आयो मम्मी अबि ऊ फेरि आयो भुइँचालो राम राम अबि हजुर हेर्नु कस्तो डरलाग्दो भुइँचालो आयो अबि आएकै छ भुइँचालो चाहिँ आएकै छ अब के भन्नु होइन हाम्रो झन् ताले घर चाहिँ कस्तो रिस्की हुन्छ होइन सबैजना सेफ्टी बस्नु होला म चाहिँ भुइँचालो आयो नि मम्मी आँसु आइहाल्छ के भएको लाइटहरू चाहिँ नमार्नु न मम्मी चाहिँ के भएको राति भाग्नु पऱ्यो नि भुइँचालो आएर होइन अँध्यारो बनाउनु हुँदैन त अहिले म बाहिरको लाइन चाहिँ अनिरहनु है बाहिरको लाइन चाहिँ म चाहिँ भुइँचालो आयो भने खालि रुनु आइहाल्छ होइन हेर्नु भुइँचालो आएकै छ सबैजना सेफ्टी बस्नु होला होइन हामी पनि सेफ्टी नै छौँ एकदम डर लागिरहेको अब भुइँचालो चाहिँ आएकै छ सबैजना सेफ्टी बस्नुहोस् होला है